Hello? Chinta garnu pardaina. Vivaha dhukkasanga agadi badhaye huncha. Ma yeslai jiudo hos ya murdo. Tapaiko hat lagaidinchu. Khali gaanth tayar rakhnu hola. Bas bhitra. को तपाईं मलाई किन किडन्याप गरेको मलाई छोड दिनुस् ओ अघि कसम फोनमा कुरा गरेको चुप लाग जरे नबोल त थौदि तलाई तलाई त मेरो गीत नखात बुझिस ह बुझे अङ्कल के भनिस मेरो मतलब दाइ म त्यहाँ जानै पर्छ कुनै पनि हालतमा त बेरोक्नै पर्छ र मैले तलाई त्यहाँ जानबाट रोक्नै पर्छ ओइ फिल्म हेर्ने गरेछ अलिअलि हेर्ने गरेको छु ल ठिक छ उसो भए एउटा मिठो गीत सुना त म गीत गर्न सक्दिनँ मैले तँलाई अनुरोध गरे होइन अर्डर गरे हो छिटो सुन उद्रेको चोली छ तै पनि लाइन्छ उद्रेको चोली छ चुप चुप साला तँ सुसमा गर्गेस उद्रेको चोली हेरलाई साला गीत गाएर के गदा कराको थुक साला पाले त मैले भनेको थिएँ त मलाई गीत गाउन आउँदैन भनेर ल भाइ यो कथा त भन्न आउँछ होला नि तँलाई ल कुनै एउटा दामी कथा सुना छिटो एकादेशमा एउटा गाई थियो उसका दुईवटा बच्चा थिए जब गाई चल्नुले आक्रमण गर्यो अनि त्यसपछि गाई रिसायो गाई रिसाएर बाघसँग फाइट गर्न लग्यो फेरि बाघले पनि गाई ठिक छ ल यो सब छोडेर तेरो कथा सुना मेरो कथा हो तेरो कथा सुना चाँडो मेरो जन्म जनकपुर अञ्चल अस्पतालमा भएको थियो म सानैदेखि चञ्चल स्वभावको थिएँ केटी देख्ने पुग्यो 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 साले मेरो यो दिमाग कति स्याटर्स साला तेरो जन्म कुनै सुन आएको साँच्ची तल म्याजनालाई होइन तेरो पनि लभिसक्यो होला नि मलाई तेरो लभिसक्यो सुना फ्रम बिगिनिङ भन सुन्नुहोस् मेरो नाम जीवन हो जीवनमा मैले धेरै केटीहरू भेटेँ
तर सिमरन अरू केटीहरू भन्दा बेग्लै थिए। एक दिन म उसलाई प्रपोज गरेर सरप्राइज दिन चाहन्थे, तर जिन्दगीले मलाई सरप्राइज दियो। मैं आ रहा हूं सिमरन, आइसले राउन्ड सक्नु भयो छैन, सिमरनसँग उहाँको राउन्ड चालु छ। सिमरन को? सिमरन गर्लफ्रेन्ड। केटी हेर्दा निकै फर्छ नि, हाम्रो डक्टरलाई अलरेडी ट्र्यापमा पारिसके कि के हो? चुप लाग, बिरामीले सुन्छ अहिले। सुन्यो भने पनि बिचाराले के नै गर्न सक्छ र? आफ्नो मालिकको दुर्व्यवहार खपिरहेकी एकजना बालिकाको उद्धार गरिएको छ। हिजो मात्रै 10 वर्षे सुनिता नाम गरेकी बालिकाको अरू कोही नभएर नेपाली समाजकै प्रतिष्ठित व्यक्ति रहेका छन्। यसको खुलासा परोपकार बाल उद्यानले गरेको छ। सरकारले यस्ता अमानवीय क्रियाकलाप समाजबाट बन्द गर्न सक्नुपर्छ र बालिकाहरूलाई यस्तो शोषण हुने कुराहरूबाट चाहिँ हामीले रोक्नै पर्छ र बाल शोषण हामीले रोक्नै पर्छ, रोक्नै पर्छ, रोक्नै पर्छ। यो पनि त बाल श्रम शोषण हो नि। चाहे भने म पनि तपाईँलाई मुद्दा दायर गर्न सक्छु, थाहा छ तपाईँलाई बच्चा अनि त एक्चुली यु आर राइट, भर्खर 20-25 वर्ष त भयो डाइपर चेन्ज गर्न छाडेको। ए साँच्ची, तपाईँ हिजो कहाँ जान्छु भन्दै हुन्थ्यो नि? ए अँ, बहिनीकोमा जानु छ। जानु न त, तर आफ्नो हेल्थको पनि ख्याल गर्नु नि फेरि। तिम्रो मामुको बडी आइरन बडी हो, आइरन बडी। सितिमिति कुनै रोगले छुदैन। खसको तपाईँको बडी आइरन जस्तो बोल्दा सुहाँ सुहाँ हुन्छ, अलिकति हिँड्दा खुट्टा दुख्छ, तैपनि हजुरको ख्याल गर्नु त म छु। मेरो ख्याल कसले गर्छ? छोड न यो सब कुराहरू। ए साँच्चै तेरो नाममा एउटा कार्ड आएको छ, हेर त कसको हो? मलाई बिहेको निम्तो कोस सहित हुन लाग्यो फेरि। सिमरनले बिहे गर्ने निर्णय गरी त के गलत गरे? 6 महिनासम्म जीवनलाई झुलाउने, बेसी अरूसँग गर्ने, त्यसै अरूको भविष्य बिगार्न पाइन्छ? त्यो जीवनको प्रब्लम हो नि। उसैले प्रेम गर्यो अनि बेलैमा भन्दा नि भनेन, हामी त सिमरनको बिहामा जाने हो, डेट्स फाइनल। मेरो ल्याङ ल्याङ सकियो, उसको डिसिजन के हो त्यो पनि त हेर्नु पर्यो नि। ओइ, त जाने हो कि नै? भगवान कृष्णले के भनेका छन् तिमीहरूलाई थाहा छैन? के भनेका छन् भन् त? शङ्ख बजाऊ, रथ दौडाऊ र युद्ध सुरु गर, वीरले चाहिँ शत्रुको सामना गर। जे मेरो भाग्यमा लेखेको जति हुन्छ, सिमरन नभए करिश्मा, करिश्मा नभए रेखा। अनि तिनीहरू त सबै विवाहित छन् त यार। त्यो सबै अरूकै अनम्यारिड, त्यो पनि मेरो रेन्जको। तेरो रेन्ज चाहिँ के हो? मैले होइन, उसले मलाई मिस गरिरहेकी छ। यदि हाम्रो नेपालको केपी ओली अमेरिका गयो भन्दैमा 12 गाउँमा नेपाल आउँछ र? तैँले भन्न खोजे के हो? मैले सिमरनलाई बिहा गरौँ या नगरौँ, तर हामी उसको बिहेमा जान्छौँ। कति लगाउँछस्? हिँड्न हिँड्, नठेल्न।
आज त म कमसेकम दुई तीनवटा केटी पट्याएरै छोड्छु पट्याइस पट्याइस फेरि केटीको अगाडि जहिले पनि खुला रहनु पर्छ क्या यु आर राइट तर पहिला तेरो पोस्ट अफिस त बन्द गर नत्र अहिले पार्टीमा भागा भाग मचिन्छ फसायो फसायो मायाले मलाई फसायो हसायो दुनिया हस लेडिज फेरि को सल्टिन आयो अन्त फ्रीमा खाना पायो भन्छ नि बाहिर निस्किने खाइदियो नि तर मेरो ब्रान्ड बजी हजुर सिमरनको पर्छ तिम्रो पहिला तिमीलाई मैले कहाँ देखेँ देखेँ जस्तो लाग्यो के होइन हौ तिमीले खोजेको चाहिँ के हो मेरो ब्रेसलेट लकी ब्रेसलेट के भयो हराइने एकछिन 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 एउटा काम गरौँ तिमी उता खोज म पनि उता खोज्छु हुन्छ यतै कतै हुनुपर्छ नभए कस्तो चाहिएको केटो रहेछ झन् ब्रासलेटको बारेमा भन्न खोज्यो त उल्टै झापड हान्छ Thank you. Welcome. Thank you. Welcome. बिहे गर्छु भनेर प्रमिस गरेको थियो 25 केजी घटाए 6 महिनामा 25 किलो के हो सम्भव छ मोटापनको विज्ञापनमा खेल्ने तिमी नै हो लालचिने तर त्यो त्यो कुकुरनी बादरनी बिरालो जस्तो अनुहार भएको केटीसँग बिहा गर्नको लागि मलाई त्यसले छोड्यो जति पनि गाली छ सब देऊ मरोस्
अर्कालाई थाहैन धेसो टुक्क बेगर्ने अर्काको जिन्दगी बर्बाद गरेर मेरो पनि तिनीहरू भोलि बिहान एक्सिडेन्ट भएर मरिजाउँ भोलि नै डिभोर्स होस् कुरा यही हो मजाक नगर्नुहोस् न साइक्लोन आइरहेको छ ख्याल गर्नुहोस् साइक्लोन निता खोइ निता मैले भने आइन उसलाई एक्लै नछाड्नु भनेर डिप्रेसन मान्छे हो जे पनि गर्न सक्छ भनेको माने पो जा आफै गरे खोज कसले बनायो नितालाई यस्तो साथीको छोरा भनेर खुब डाक्टर बनाएको होइन लास्टमा देखाइदियो नि छोराले चिन्दै नचिनेको केटीको लागि हाम्रो छोरीलाई धोका दियो खुच्चिङ छोरीको लागि ज्वाइँ खोज्नुहोस् ज्वाइँ छोरी होइन यस्तो मान्छेसँग कुरा गर्नु त बेकार छ मान्छे भए पो हो त मान्छे भएको भए यस्तो मान्छेसँग विवाह हुन्थ्यो औला नदेखा मलाई मन पर्दैन मलाई बुद्धि नभकी आई माई कसको पो बुद्धि छैन म त मेरो औला झारौँला तर तपाईँ माथि उठेका अरूका औलाहरू कसरी झार्नुहुन्छ तपाईँ म साँच्चीको मूर्ख छु चुको भन्छन् मलाई चुको सिमन पनि अरू कसैको गर्लफ्रेन्ड हुन् त्यो डाक्टरले जबरजस्ती बिरामीले स्टेसनमा कोचेर उसको गर्लफ्रेन्डलाई किडन्याप गरे म जस्तो नकोचेर अरू कोही हुन्छ क्या अनि त्यो सर्ट पुरा हुने बेलामा मलाई फुटबल जस्तै के गानेर पाल्दियो उठाएर म पनि आइस जस्तै गति छाडा नै हो कि होइन यिनीहरू जस्तोको बिहामा आउने आफै पनि कति छाड्यो बेलैमा डायबिटिज र ब्लड प्रेसर लागेर मरिजाओस् चोरहरू डाका
जय जय नहोस भन्छु त्यही हुने सारे भन्छु त्यही हुने जाँदै आफ्नो मान्छे कुकुरले मन छुने सधै हाय पीडा भुलाउने मेरो यही हो साथी तर दुनिया भन्छ यसलाई नजति फसायो फसायो मायाले मलाई फसायो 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 दुनिया फसायो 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 भित्री मन रुँदैछ मेरो मान्छे अरूको हुँदैछ नि कसले देख्छ भित्री मन रुँदैछ नि फसायो फसायो दुनिया हसायो फसायो फसायो मायाले मलाई फसायो हसायो फसायो दुनिया हसायो मार्यो मार्यो मलाई आफ्नै मायाले छोडी गयो मलाई मेरै छायाले फसायो फसायो मायाले मलाई फसायो हसायो हसायो दुनिया हसायो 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 मायाले मलाई फसायो हसायो हसायो दुनिया हसायो उनीहरू मात्र हो र उनीहरूको गार्जेन पनि फाइट गरिरहेका छन् साच्ची हो हो दिदी आइज कसम दिदी मैले राति सपनामा देखेको तलाई त म छोड्दिन छोड न दिदी तेरो कारणले रातभरि अङ्कल आन्टीको झडप हो हेलो आन्टी अमृत कहाँ छ पेट गडबड भइरहेछ ए यार ढिलो भइसक्यो उलाई एकचोटि फोन दिन न ओए कहाँ हो त म यहाँ क्याटरिङ गरेको ठाउँमा छु चाँडो आइज सर यता आउनुहोस् त चाँडो आउँछ नि सुन्नुहोस् ल छिटो आइज Sorry.
धरन तिमलाई कसरी थाहा भयो गेस गरेको अनि तिम्रो नि मेरो चाहिँ काठमाडौँ ओ गुड कहिले कहिले यसरी पनि भेट हुँदो रहेछ है लिटिल इम्बारेसिङ तर केही छैन एनिवे अबको पालि डक्टरको साटो कोही इन्जिनियर वा एक्टर छार्नु तिमी पनि सिमरन जस्तो होइन सिमरन भन्दा राम्रै केटी छान्नु ओके आई हैव टु गो ऑल द बेस्ट यू टु थैंक यू यू आर वेलकम पानी त लार्काबेमा किन पर्यो त्यही तल आँट देखेर पास सम्झेर केटी विवाह मलाई छोडा आउँछ त्यही सोचेर होइन होइन न त किन गएको त हनिमुन प्लान बनाउनु न त्यो बेलामा म ट्रेजेडीमा थिएँ ट्रेजेडी दुःख के को दुःख एउटा छाडे त के भयो त अर्कोले छाते नि टिल्ल भएर डुएट सङ गाउन भ्याइस् त के को डुएट हुनु ट्रेजेडी सङ चाहिँ थियो ए मेलो ड्रामा होइन स्टोरी चालु गर स्टोरी अनि के भन् जब म एउटा भुमरीबाट निस्केँ फेरि अर्को भुमरीमा परेँ तपाईँलाई डाक्टर साहबले बोलाउनु भएको छ मलाई आउनुहोस् डाक्टर मेरो रिपोर्ट भर्खरै तिम्रो रिपोर्ट आएछ जस्तो अपेक्षा गरेको थिएँ त्यस्तो छैन आइएम सरी धैर्य गर धैर्य गर्नै पर्छ डोन्ट लुज युर होप अब मसँग कति समय छ बढीमा चाहनुहोस् अरू कुनै पनि उपाय छैन अमेरिकामा यो सम्बन्धी अनुसन्धान भइरहेको छ हेरौँ के रिजल्ट निस्किन्छ कि अरू कुनै विकल्प छैन छैन यो सबमै माथि किन डाक्टर कपाल झर्ने सामान्य कुरा जीवन आजभोलि जसको पनि झर्छ मेरो त एकदम बिहा पनि भएको छैन तर तिम्रो कपाल किन झरिरहेको छ टेन्सन के को टेन्सन कपाल झरे तिमीहरू कपालको लागि यति धेरै क्रेजी किन कुल गाइज हामी केटा हौ हामीलाई थाहा छ तँ चाहिँ केटा हौ केटी बर्ता बोल्छस् धेरै हाँस्ने केटी र बाक्लो कपाल छ भनेर कमन्ड गर्ने केटाहरू कहिले पनि खुसी रहन सक्दैन त्यस्तो कहाँ भनेको छ जीवन बाबाले भनेको धेरै फुर्ती नलगाऊ आज नभए भोलि भोलि नभए पर्सि तिमीहरूको पनि कपाल खोइलिन्छ अनि मलाई सम्झिन्छौ कति ल्याङल्याङ गरिरह सकिएन तिमीहरूको ल्याङल्याङ बी पोजिटिभ या कपाल झऱ्यो भने नाइको खर्च बच्छ हाम्रो केही हुँदैन किनकि खोइल्यो भने पनि म हाम्रो हिरो छ नि आर्यन सिग्देल उसको जस्तो विक लगाउँछु म चाहिँ जीवन लुइटेलले जस्तो विक लगाउँछु सही कुरो तिमीहरू हाँस्दै गर लाग्छ त फ्याँकेर आउँछु के त रिसाएर हिँड्नु फेरि जीवन राइट तर तिमी यहाँ कसरी तिमी चाहिँ जेन्ट्स टोयलेटमा कसरी देखेन हौ लेडिज टोयलेट प्याक भएको तिमी कसँग आएको म अभियसली साथीहरूसँग अनि तिमी विथ माय ग्याङ तिम्रो ऊ त्यो साथी छ नि त्यो साथीले ब्लु टी सर्ट लाउने केटीलाई तिन महिनादेखि ट्राई गरिरहेको छ तर पट्याउनु चाहिँ सकेको छैन राइट तिमीलाई कसरी थाहा भयो फेस रिडिङ डार्लिङ फेस रिडिङ फेस रिडिङ माइ फुट उसो भए ऊ
त्यो छ नि त्यो केटी केटा जस्तो केटी त्यसको मुखबाट सबै पछि गाली निस्किन्छ ओए साले कुकुर भाते चाडाइ जा नीता पिंकी पिंकी मेरो क्लासमेट ओ कोले आकि त हिजो अंकलको घरमा बसेको छु एक हप्ता अझै यही छु घुम्नु पर्छ है घुमिस खूब म भोलि नै पोखरा जाँदै छु स्टुपिड कोही न कोही मूर्ख भेटी हालछ नि उससँग झुन्डाइदे भइगयो नि गुड आइडिया मैले भेटि सके को त म आफ्नै गाडी छ घुमाइ हालछ नि केको टेन्सन सक्की गनि यस्तो महँगाइमा नि यति धेरै सुविधा कम से का गर्छौ नि उसको साथी विजय घरमा गयो अफिसमा गयो रिसाएर उसलाई रोक्न खोजियो तपाईको भित्र जान मिल्दैन विजयलाई खूब रिस उठ्यो मलाई रोक्ने तपाईको मिल्दैन भने सिम मिल्दैन चोट खाएको सर्पले खडा निकाले झै विजयले चक्कु निकाल्यो तपाईलाई थाहा छ म को हुँ म जीवनको हुनेवाला वाइफ हुँ शरीरमा रगत उमालिएको पानी झै उम्लिरहेको थियो शरीर हावाले हल्लाएको रुख झै हल्लिरहेको थियो कुरा बुझ्नु न कति काम बाँकी छ कार्ड छान्नु छ डिजाइन फाइनल गर्नु छ निम्तो बाँड्नु छ कति काम बाँकी छ खटो जीवनसँग सल्लाह गर्नु छ अन्तत विजय भित्र पसेपछि के गरे होला भित्र छिरिसकेपछि विजयले के देख्यो होला उसको र विजयको भेट भएपछि के हुने होला यो जान्नका लागि एकैछिन कुर्नुपर्ने हुन्छ हामी लाग्दैछौँ सर्ट कमर्सियल ब्रेक तर्फ काट काट यस्तो हो क्या निकेश विजयले के देख्यो विजयले के गर्यो यो घिसिपिटी स्टाइलमा बोलेर दर्शकले तेरो च्यानल हेरेर बस्छ बसी बसी हुन थाल्छ दर्शकलाई टेरराइज गर्नु पर्यो यसरी भन्नु पर्यो कि मानव यस्तो घटना पहिला कहिले पनि भएको थिएन यसरी भन्नुपर्छ सुनसान सन्नाटा रातको समय चकमन्न छ मानव सियो खसे आवाज आउँछ तर विजय घरभित्र पस्यो विजय र उसको आँखा जुत्यो ब्रेक पछि हेर्नु होला विजयको खुनी मनासाएको अन्जाम यसरी भन्नु पर्यो क्या कहिले हाई कहिले लो आवाजलाई तलमाथि पार्नुपर्छ जे गर तर दर्शकले च्यानल चेन्ज गर्नु भएन बुझिस् ल राम्रो छ है फेरि चुल्यौ है ल क्यामेरा टेक लिउँ त्यो फ्रेम छ नि को यो थाहा छैन सर किन एक्लै हाँसिराखेको छ पागल भएर होला कले कसैलाई विश्वास गरे चाहिँ निताले पनि जीवनलाई विश्वास गरेर घडीमा बसिसकेकी चाहिँ गर गर मजा गर मेरो बिल्ला उडाऊ कहाँ जान सपिङ ओके ऊ त्यो पहिलो हेरौँ त यो ऊ त्यो हेरौँ त यो ऊ त्यो यो चाहिँ भयो किन्यो के किनेन हेर्नुहोस् कुकुरको त दिन आउँछ यो त साडी हो पट्याउनुहोस् किन्नु चाहिँ केही छैन हेर्दै छाड्दै पहिला मन पर्नु पर्यो नि तिमीलाई के चाहियो त थाहा छ नि मलाई राम्ररी थाहा छ मलाई के चाहिएको छ अब यस्तो हुन्छ खै हामीलाई मन पर्दाखेरि एउटा पसलमा छिर्यो छाने किन निस्क्यो सिम्पल तर तिम्रो चाला यार केटीहरूको सपिङ अलिक सिक्रेट हुन्छ क्या साइकोलोजी रिड गर्नुपर्छ बुझ्यौ यो कस्तो छ टाइम वेस्ट गर्ने पनि एउटा रिजन हुन्छ नि यार तिमीहरूको प्रब्लम नै हाम्रो समाजमा केटाहरूलाई केही कुराको टेन्सनै छैन फ्री तर केटीहरूलाई त जन्मिने बित्तिकै टेन्सन के राख्ने के पढाउने कहाँ पढाउने कति पढाउने कोसँग बिहे गर्ने कतिवटा बच्चा जन्माउने तिनीहरूको नाम के राख्ने कुनै कुरा सुनिन्छ सुनिँदैन कुनै निर्णय मानिन्छ
मानिदैन हामीले आफ्नो मर्जीले के गर्न पाउँछौ भने त्यो सबै मन लागे किन्यौ मन लागेन किनेन बुझ्यौ वाओ नाइस ड्रेस सपिङ महलमा हिरोइनलाई सुटिङ गर्न लिएर आएको होइन यार कस्ट्युम छ नआएको तिमीहरूको कसम तेरो हिरोइनलाई कता कता देखे जस्तो लाग्छ मेरो आफ्नै मातेदार सम्झे धरानमा बिहेमा भेट भएको थियो जडिया केटी बान्ता मात्रै गर्छ तैँले त नातेदार हो भन्थिस् तेरो नातेदार हो जेपिटी होइन यार झुक्किएर निस्केछ अहिले चाहिँ अलिअलि पर्दैछ अस्ति बारमा पिङ्कीले सपिङमा गइदिन अराकी त्यही भएर आएको मा कसम केसलाई माफ गर्ने एकचोटिलाई छोडिदिउँ न त कम्प्रोमाइज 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 उसको अगाडि चाहिँ बिल्ला गर्ने होइन नि मेरो भन्दैछु त्यहाँ बरु नेक्स्ट टाइमको बिल मेरो प्लिज गो गाइज जीवन म कस्तो देखेछु सुपर हेलो हाई अनि सफला खोइ त सफला त हजुरसँग रिसाएर उता बसिरहेकी छ यो सबैमा बाँडिदिनु है सरी बोल्दिन त्यसो नभन्छु न सरी नि त यता हेर्छु हजुरको फेभरेट चकलेट अस्ति हजुर मलाई भेट्न किन नआइसकेको अनि मामुको काम थियो नि त थोरै हजुरको उहाँ चाहिँ को बाबा होइन अङ्कल जीवन अङ्कल हाई हाई जीवन एकछिन सफलासँग कुरा गर्दा र म एकछिन म्यामलाई भेटेर आउँछु ओके ओके भनेपछि छोरी यस हजुरलाई मेरो मम्मी मनपर्छ मनपर्छ अनि तिम्रो नाम के हो सफला कसले राखेको नाम मम्मीले अङ्कल मेरो यो बर्थडे गिफ्ट कस्तो छ एकदम राम्रो छ आज तिम्रो बर्थडे हो होइन अस्ति नै गइसक्यो अब नेक्स्ट बर्थडेमा म पनि तिमीलाई गिफ्ट ल्याइदिन्छु है के मनपर्छ तिमीलाई अब मेरो बर्थडे हुँदैन किन मलाई ब्लड क्यान्सर छ ब्लड क्यान्सर हो अङ्कल मलाई ब्लड क्यान्सर छ मलाई यो बारेमा थाहा छ भने मम्मीलाई थाहा छैन अनि अङ्कल मामु मेरो मम्मी होइन उहाँले मलाई यहाँ ल्याएर राखिदिनु भएको हो के कुरा हुँदैछ ओके बाई बाई लभ यु टेक केयर बाई बाई यो पागल मन
पागल मन भाइ गल्ती मेरो हो म बनाइन्छु है मलाई जागिरबाट निकाल्दियो भने कसले दिन्छ जागिर तेरो बाबुले दिन्छ मैले भने नि सर गल्ती मेरो हो म बनाइन्छु छेउमा केटी राखे बजेमा आखा तिमीले दिउँसै सपना देख्दै गाडी चलाउने एक्चुली दाइ गल्ती मेरो हो उसलाई मैले कुरामा अल्झार राखे अनि तपाईँको गल्ती हो भन्दै म चुप लगाएर बस्नु पर्ने तपाईँको नाम के हो मेरो नाम दिनेश हो तपाईँको घर कहाँ हो घर बिरान नगर हो मेरो धरान कस्तो मिलेको तपाईँ नि पूर्वको म नि पूर्वको ठाउँ ठाउँ छिमेकी छिमेकी होइन त केही छैन बहिनी मेरो आफ्नै साथीको सर्भिस सेन्टर छ यति मलाई त म आफै बनाइहाल्छु बनाइन्छ साथीले चिन्ता नगर्नुहोस् ओके थ्याङ्क यू सो मच थ्याङ्क यू भन्नु पर्दैन म्याडम कहिले काहीँ यस्तो बाटोघाटोमा एक्सिडेन्ट त भइहाल्छ नि मैले लिएर हिँड्दा त कोही ठोक्दिन्छु नमस्ते नो प्रब्लम मेरो नो प्रब्लम हे प्रभु माने हजुर माने जुहार सुहाउने मुहार सुनको जुहार सुहाउने मुहार पटियाला कुर्ता लगाओ कान्छिया पटियाला कुर्ता लगाओ कान्छिया ए सुनको जुहार सुहाउने मुहार सुनको जुहार सुहाउने मुहार पटियाला कुर्ता लगाओ कान्छिया पटियाला कुर्ता लगाओ कान्छिया लचक लचक चाल तिम्रो मुस्कान कमाल तिम्रो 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 मिलेको जुडाल झनै जोवन भवाल तिम्रो मिलेको जुडाल झनै जोवन भवाल तिम्रो सुन्दर मुहार सुहाउने जुहार सुन्दर मुहार सुहाउने जुहार पटियाला कुर्ता लगाऊ कान्छिया पटियाला कुर्ता लगाऊ कान्छिया सुनको जुहार सुहाउने मुहार सुनको जुहार सुहाउने मुहार पटियाला कुर्ता लगाऊ कान्छिया पटियाला कुर्ता लगाऊ कान्छिया उचाइ तिम्रो छ नि ठिक्क हेर तिम्रो आहा उचाइ तिम्रो छ नि ठिक्क जताबाट हेरे पनि देख्छु तिमीलाई चिटिक्क जताबाट हेरे पनि देख्छु तिमीलाई चिटिक्क सुन्दर मुहार सुहाउने जुहार
सुंदर मुहार सुहाउने जुहार भटियाला कुर्ता लगाओ कान्छिया भटियाला कुर्ता लगाओ कान्छिया सुनको जुहार सुहाउने मुहार सुनको जुहार सुहाउने मुहार भटियाला कुर्ता लगाओ कान्छिया भटियाला कुर्ता लगाओ कान्छिया झन्डै मारेको नि बच्चा ओइ गडाउ क्या दामी छ क्या सोलिड फिगर छ हो र यार ठ्याक्कै कोका कोलाको बोतल जस्तो गाँठी सुकेको जिउ फुकेको बसेको कस्तो लाग्यो हेर्न भाइ क्या सही छ यार कोही कटाउ को यो कति के कति बज्यो भनेको त के आफूले आफूलाई हिरो ठान्छस् ठिक छ म जिरै हुँ तर त्यो केटलाई छ नि जिस्काउने होइन नत्र के हामीलाई कुट्छस् त्यो केटीको दिमाग ठिक छैन पागल हो पागल कति समय बाँच्यो त्यो पनि थाहा छैन शरीर त छ दिमाग छैन बिचारी खालिले उनीहरूमा नाटक होइन नाटक हामी उसले जिस्काउँ कि जेसुकी गरौँ तँलाई केको टेन्सन तँलाई केको टेन्सन के भएको छ त्यसलाई ब्ल्याक भन्ने हिन्दी फिल्म हेरेको छ मैले हेरेको छु हो त्यो फिल्मको हिरोइनको जे प्रब्लम हो उसको पनि सेम प्रब्लम हो नभए त त्यहाँ हेर्नु हेयर स्टाइल पनि सेम हो रहेछ त हो डाक्टरले पनि आस मारिसक्यो बिचरा कलिले उभेरमा बुझा मानवता भन्ने रहेन मरिसक्यो फाल्टो कुरा गर्छस् त लिगल भइसक्यो तर बाटोमै त्यो पागलले पचास क्यालोरी छ अनि भाँडामा 750 सबै खायो भने त हात्ती हुन्छौ हात्ती अनि
जीवन भनेर बोलायो भने टाउको होइन पुरै जीव गुमाउनु पर्ला नि फेरि गुलियो गुलियो खायो भने त झन् कपालै झर्छ यस्तो राम्रो ठाउँमा ल्याएर जीवनमा पहिलो किन लुकेको वाइ साथी रोएर लाइनिङ सर्ट लाउने हो तिमी ढङ्गले बस न तिमीहरू यसरी नै लुका मारी खेल्छौ लुका मरे होइन तिनीहरू रुपियाँ छ फ्राई हुनु एक्सक्युज मी तपाईँहरू जीवनको साथी होइन तपाईँ जीवनलाई चिन्नुहुन्न जीवन यही त छ नि उत्याउ दिदीको फोन आयो धेरै दिन बुझ्दैछ नभेटेको मम होल्ड अन होल्ड अन व्हाट अ सरप्राइज कस्तो संयोग हो यो जसलाई सम्झिरहेको उही अगाडि नि त ऊ मेरो हिटलर दिदी नमस्ते दिदी छोड राजेश हमाल अझै एक्टिङ गरिरहेछ तैँले ओभर एक्टिङ गर्नु पर्ने के पनि जरुरत छैन आई स्वेयर म ममसँग फोनमा कुरा गरिरहेको थिएँ सी उहाँलाई चिन्छस् बिन आजु अनि उहाँ कोसँग कुरा गरिराख्नु भएको छ तँलाई थाहा छ मम्मीसँग नयाँ कुकु आएछ अरू को हुन्थ्यो नि बिनाजु होइन पहिला चाहिँ तपाईँ के काम गर्नुहुन्थ्यो हौ खाना बनाउन आउँछ भनेर चाहिँ किन भन्नु पर्यो तपाईँलाई बिहे गर्ने बेलामा सबै ट्यालेन्ट देखायो त्यही भएर फस्यो भन्नुपछि आफूले खानेको खाडलमा आफै परियो हो नि त प्याज काट्न सघाउ बिनाजु आज भोलि दिनले खुब रेस्पेक्ट गर्छ है सासूले ज्वाइँलाई काम गराउने यस्तो कहीँ देखा छ यो राम्रो भएन बिल्कुलै भएन धेरै भिनाजुको सपोर्ट गर्नु पर्दैन तैँले मैले त खालि भेजा फ्राई मात्रै बनाऊ बाँकी त सबै तेरै भिनाजुले बनाऊ अघि त्यही त कति विश्वास थियो तपाईँमाथि तपाईँले नै सबै कुरा भनिदिनु भयो नभनी बस्नै सकिनँ अरू केही छ बाँकी भन्न त्यो पनि भनिदिनुहोस् धरान गएको रक्सी पिएको नितासँग बिहामा नाचेको सबै भनिदिनुहोस् न अब केही भन्दिनँ म किन भन्ने कुरा सबै भनिसकेपछि बाँकी के नै रहेर मम भोगलाको तरकारी के छ आज यो सीता को हो सीता हैन निता को हो खै आ थाहा छैन मलाई चिन्दिन म हेलो निता ए नितेश जेलबाट कहिले बाहिर निस्क्यौ जमानत कसले दियो नि आ कहाँ छ तिमी प्रमिस गरेर पनि फिल्म हेर्न किन नआएको रेस्टुरेन्टमा पनि आएनस् नमितको बर्थडे पार्टीमा पनि आएनस् तिनचोटिसम्म ठग्ने मान्छे साँच्चीकै ठग हो ड्राइभरसँग कुरा गरेर के फाइदा मालिक त हाम्रै साथी यदि हामीलाई जीवन चाहिएको थियो र हामीले नितालाई भनेका थियौँ भने के उसले रोक्न सक्थ्यो र निता खै तिम्रो नम्बर दे त मोबाइल छैन मसँग मोबाइल छैन यो के हो मोबाइल होइन यो टाइम बम हो टाइम बम यसमा एक घन्टा मात्र कुरा गर्यो भने हाम्रो दिमाग माइक्रोवेभ जे तात्छ अनि यसबाट निस्केको रेडिएसन सिधा नसामा छिर्छ हाम्रो शरीरलाई असर पार्छ बुझ्यौ अनि कहिलेकाहीँ टाउको पनि दुख्छ उसलाई पनि दुख्छ मलाई पनि दुख्छ हो फर्स्ट स्टेजको सिम्टम कन्फर्म त्यही हो फर्स्ट स्टेज अनि अर्को स्टेज चाहिँ नेक्स्ट
म मोबाइल फोनै युज गर्दिन। अनि अचानक कल गर्नु पर्यो भने त्यो त कुनै मूर्खको फोन युज गर्छु। मूर्ख? गुड नाइट। गुड नाइट। साथीहरु भेटाकोमा थ्याङ्क यू। इट वाज योर प्लान। मैले तिमीलाई गे भनेर चिनाएको छु। यदि म केटीसँग गएको भए अङ्कलले सेक्युरिटीमा क्वेसन सोध्नुहुन्थ्यो। केटासँग गएको भनेर थाहा पाइसो भने त झन् अर्कै कुराको डर। त्यही भएर मैले बिचको छाने। अब हेर, जति राति आए नि फरक पर्दैन। कस्तो लाग्यो त? ओके भाइ, गुड नाइट। सरी भाइ। मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको कुसुमे रुमा। छोरा लभमा परेछ। चुप न, कुकुर भएपछि भुक्ने बानी हुन्छ, भुकिहाल्छ नि। त आवेशमा नआइज। हेर, म तेरो दाई जस्तै हो, तँलाई आफ्नो अनुभवले भन्दैछु। पल्लो घरको जुलीको कपाल राम्रो छ, माथिल्लो घरको पिङ्कीको कलर राम्रो छ भन्दैमा पुछर नहल्ला। एक दिन कुकुरको पनि दिन आउँछ भन्छन्, तेरो कसो नआउला। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने, एक दिन तेरो जीवनमा पनि एउटी कुत्तीको प्रवेश हुन्छ र त्यो दिन तैँले नचाहेर पनि तेरो पुछर आफै आफ हल्लिन्छ। त्यसैले त्यो दिनसम्म त नआति बस्। तेरो भविष्य राम्रो छ, मैले देखिसकेका छु, बुझिस्? मम, तपाईँ र ड्याडको लभ म्यारेज थियो नि है? चुप लाग्, बिहान बिहानै स्योर लभ म्यारेज थियो भन्नु न। जे पाए त्यो कुरा नगर्छ त। लभ स्टोरी भन्नु न मम, मम भन्नु न, के लभ स्टोरी तपाईँ र ड्याडको? के ठुलो पल्टिरह्यो भने? फर्स्ट लभ सबैको सक्सेसफुल हुन्छ भन्ने कहाँ हुन्छ? भन्नु न प्लिज। छोड, हाम्रो बिहा अरेन्ज थियो। अनि त्योभन्दा अगाडि कहिले अफेयरै भएन? सरी सरी, क्यारी अन। त्यति बेला अरूलाई जस्तै मलाई पनि माग्न आउनेवाला थियो। त्यो बेलामा तपाईँ पुरा म्याटमा बसेर बिडा हातमा लिएर गाउँदै बस्नु भएको थियो राइट? त्यस्तो पनि थिएन, तर त्यति बेला चिया दिने बहानामा केटाकेटीले एक अर्कालाई हेर्ने चलन थियो। तपाईँलाई देखेर ड्याड त फ्ल्याट हुनु होला होइन? पक न, त्यो दिन सुरेश अङ्कल र तेरो ड्याड आउनुभएको थियो। भनेपछि सुरेश अङ्कल ड्याडीको साथी बनेर आउनुभएको थियो? तेरो ड्याड चाहिँ सुरेश अङ्कलको साथी भएर आएको थियो। किन? सुरेश अङ्कल चाहिँ मलाई हेर्न आउनु भएको थियो। इन्टरभलसम्म चाहिँ दामी रहेछ, त्यसपछि के भयो भन्नुहोस् त? त्यसपछि मेरो मम ड्याडले सुरेश अङ्कलसँग मेरो बिहा फिक्स गरिदिनु भएको थियो। ओहो, प्री क्लाइमेक्स त झनै सस्पेन्स रहेछ। अगाडि बढ्नुहोस्, अगाडि। सुरेश अङ्कलको जे कुरा पनि तेरो ड्याडलाई सोधेर मात्र कन्फर्म गर्ने बानी रहेछ।
तेरो ड्याडले केटी लुक्समा त ठिकै हो तर अलिकति कडा स्वभावकी छ सिजन लिँदाखेरि सोचेर लिनु भन्नुभएको क्लाइमेक्समा ट्विस्ट यही नै राय सुरेश अङ्कलले नो भन्यो तेरो ड्याडले यस सिक्वेलको कथा त तँलाई थाहा छँदैछ अनि तपाईँले एकै नजरमा ड्याड नै चाहिँ सुटेबल केटा भनेर कसरी आइडेन्टिफाई गर्नुभयो त जो तेरो हुन्छ नि छोरा उसको लागि घन्टी बज्छ कहीँबाट देख्ने बित्तिकै मेरो पनि बज्यो रियली घन्टी बज्छ कसरी जुन दिन तेरो बज्छ नि त्यो दिन थाहा पाउँछस् तैँले पागल घन्टी बज्छ ड्याड यु आर ग्रेट नीता जब मैले तिमीलाई पहिलोचोटि देख्दा भमिट गरेर बेलामा खालि त्यही कुरा किन सम्झेर जब मैले तिमी हेलो हेलो नीता म धरान हिँड्न लागेको छिटो यति चाँडै स्टुपिड म अलरेडी बस पार्कमा छु छिटो म 10 मिनटमा आइपुग्छु ल भाइ नीता नीता अचानक किन जानु लागेको ड्याडीले फोन गरेर बोलाइसो सो आज जानुपर्छ केही दिन बस्न मिल्दैन मिल्दैन असा चाहिँ तिमी केही भन्दैथ्यौ एक्चुली तिमीलाई हाम्रो फर्स्ट मिटिङ याद छ अनि दोस्रो अनि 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 तेस्रो अनि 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 चौथो पाँचौ छैठौ अगाडि त बोल मजाक नउडाउन ओके एक्चुअली म आज तिमीलाई मनको कुरा भन्दैछु आई लभ यु होइन हेलो नितासँग कुरा गऱ्यो भने आधाभन्दा बेसी त तिम्रै कुरा हुन्छ जीवन यो जीवन त्यो जीवन यस्तो पहिला पहिला त रिसै उठेर आउँथ्यो मलाई एक दिन सोचे कि आफ्नो मान्छेलाई कसैले त केयर गरिरहेको छ के कसो नि त सेमलेस अब हुनेवाला दुलाईसँग के गर्लाज यु मेड मी क्रेजी बेबी यु नो फोटोमा हेर्दा त म पागल भएको थिएँ झन् फेस टु फेस भेट्दा त कति बेला उडाएर लिएर जाउँ जस्तो भयो यहाँ रात रा अग्राक पलाउँछ भन्छन् त्यसैले तुरुन्तै इन्गेजमेन्ट रिङ पनि किनिहालेँ शुभकामना किन ढिला होइन त बोस एकछिन है यसपालि त मैले काठमाडौँमा खुबै इन्जोय गरेँ इट्स अल बिकज अफ यु थ्याङ्क यू सो मच जीवन नेक्स्ट टाइम तिमी धरान आउँदाखेरि म घुमाउँछु ओके तिमी केही भन्न खोज्दै थियौ ओके धरान बेसी कल गर्छु ल ओके बाई ओके बाई टेक केयर सी यु बाई बाई तिमीले मसाल किन्दा इन्जिनको कन्डिसन कस्तो छ रिकन्डिसन भएको कति आउँछ अनि माइले कति दिन्छ सब चेक गरेर किन्छौ होइन
जाओ एउटा केटी छ लगेर पनि उसको बॉयफ्रेन्ड सक्दैन बुझ्नु पर्दैन ओ दिमाग नभएको केटा दिमाग छ छैन म देखाउँछु चाबी दे छिटो बने छिटो बन्दुकमा त दुईटा मात्रै गोली थियो अहिले खाली पो छ त शिट जसरी प्रपोज नगरेसम्म केटी लामा पार्दिन त्यसै गरी गोली नभएसम्म गन फायर हुँदैन त दुबईमा चुकिस बच्छु गनले ओए गनले अनि फेरि के भवन नेपाली कथानक चलचित्र झमक बहादुरको रिमेक गीत आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाऊ नानी बोलको गीतको सुटिङ भएको छ यो गीत पुरानो फिल्म साइनो फिल्मबाट लिएको हो यस गीतको राइट लिएर यसलाई रिमेक गरी तयार पारिएको छ यस गीतका पुराना गायक उदित नारायण शाह जीवन उठ ए कसो जानु न बाहिर जानु मैले भनेको मान्दैनस् त उठ भनेको सुनिनस् जीवन उठ्दैनस् उठ तँलाई मात्र ओभर एक्टिङ गर्न आउँछ मसँग नबोलेर दुख्ने गरे गएर हेर्नु तेरो ड्याडी बितेको 10 वर्ष भइसक्यो तैँले मलाई कहिले दुखी देखेको छस् आफूलाई मन परेको मान्छे घुम्दा पीडा त हुन्छ नै तर त्यसलाई आफ्नो कमजोरी बन्न दिने होइन त मेरो छोरा होस् मैले तँलाई केही सम्झाइराख्नुपर्छ जस्तो लाग्दैन यो पागल मन यो पागल मन सुमिता दिदी चाँडो गर्नु पर्यो नि केटाकेटीको भरै हुँदैन कति बेला मुर्सिङ हुन्छ पत्तै हुँदैन एकैछिन है हस् जसका श्रीमती राक्षसनी हुन्छन् उसका श्रीमान म जस्तै फिलोसफर हुन्छन् यो मैले भने हैन ए यहाँ पो हुनुहुन्छ के भो बेइज्जत भयो मेरो मान्छेको कुरा सुन्दा सुन्दा वाक्क भइसके म तपाईलाई अलिकति पनि चिन्ता छ फोनमा स्वास्नीको मात्र कुरा काटेर हुँदैन दीपकलाई बे नगर मैले भनेको उसले जे ठिक लाग्यो त्यही गरी यसमा मेरो के दोष अब दोष मेरै त हो नि छोरी मेरै हो बनेको भए पो तपाईको हुन्थ्यो बिग्रेको त मेरै त हो नि यो पागल मन मैले हाम्रो बिहेको कुरा सब ड्याडलाई जिम्मा दिएको छु नाइस ड्याडले लाइफ टेलिकास्ट गर्नु भएछ नि यसको लागि त जीवन पर्फेक्ट छ टिभीमा प्रोग्राम चलाउँछ क्या दामी प्रोग्राम चलाउँछ तर अहिले ऊ कता हरायो कता अरे फेरि जीवनलाई फोन यस
तर के काम फोन जिन्दगी उठाउने हैन न त इमेल को रिप्लाई गर्छ उफ आफै फोन गर्छौ आफै रिसाउँछौ यो पागल मन ऊ मेरो साथी हो यो पागल मन यो पागल मन किन हाँसेको केही होइन भन एन्गेजमेन्ट गर्यो भन्दैमा अर्को मान्छे मन पराउन पाइँदैन भनेर कहीँ लेखा छैन त के के भन्यौ तिमीले काठमाडौँबाट फर्किसकेपछि तिमीले 30 बढी कल गरिसक्यौ 20 बढी म्यासेज गरिसक्यौ यसको मतलब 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 क्लियर छ तिमी मेरो कल र म्यासेज गनेर बस्छौ मैले भन्न खोजेको कुरा के हो भने नि कति सम्बन्धहरू साथीबाट सुरु भएर लभमा कन्भर्ट हुन्छन् र लभबाट साथीमा यस्तो भइरहेको हुन्छ हामीलाई ख्याल हुँदैन तिमीले भन्न खोजेको म जीवनलाई माया गर्छु मेबी जस्ट चेक इट योरसेल्फ मेरो इन्गेजमेन्ट तिमीसँग भएको छ तिमी भने मलाई अरू केटासँग शङ्का गर्ने हुनसक्छ पो भनेको त वेट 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 तिमीलाई चेक गर्न खोजेको बिहे पछाडि पनि चेक गर्न मन लाग्यो भने Come on, Nita. I don't mean that. यदि तिमीलाई ट्रस्ट नै गर्दैन भने हेर शङ्काबाट सुरु भएको सम्बन्ध बलियो हुँदैन पैसा खोजेको मसँग बाजी राख्ने तेरो हिम्मत कहाँबाट आयो साले कन्जुस दस मिनट पर्खिन सक्दैन तिमी मिटमा गर्लफ्रेन्ड पर्छ हामी 3 डेट गरिरहेको छ सरासर चिटिङ हो मसँग झगडा नगरी सुत्न सक्दिनस् छोरीको चिन्ता गर्नु झगडा होइन उत्तरदायित्व हो खुब लिस उत्तरदायित्व लिएर मात्रै हुन्छ बाउ चाहिँलाई केही मतलब भयो पो त चुप लाग बर्तन नबोल म त चुप लागौँली तर समाजको मुख चाहिँ कसले टाल्छ नि तँसँग बिहा गर्नु मेरो भाग्य नै खोटो रहेछ आयुषले सिमरनसँग बिहे गर्नुमा मेरो दोस्रो र
दीपकले अरु केटासँग अफेयर चलेको शंका गरे मेरो दोष हो र यस्तो शंका गर्ने केटासँग म कसरी जिन्दगी बिताउँथे र बाबा मैले तलाई सधैं साथ दिएकै छु तर केही गडबड अवश्य भइरहेको छ के भएको छ भन् त तलाई हजुरको र मामुको लभ म्यारिज हैन अनि किन हजुर यति धेरै झगडा गर्छिन्छ यसरी झगडा गरेर जिन्दगी बिताउनु भन्दा त मेरो डिसिजन नै राइट हैन बाबा कति सजिले भनिस् तैले तेरो दोष केही छैन तिमीहरुको पूरा जेनेरेसन सानो प्रब्लम आयो भने सामना गर्नको साटो भाग्न थाल्छ कि त विकल्प खोज्न थाल्छ मोबाइल बिग्रियो नयाँ किन ल्यापटप बिग्रियो नयाँ ल्याऊ रिपेयर पनि गर्न सकिन्छ भन्ने ख्यालै हुन्न मानिससँगको सम्बन्धमा पनि सेम चीज अप्लाई गर्छ त्यही भएर कन्फ्युज हुन्छ यदि तिमीले कसैको हात समाउँछौ भने कसैले त्यो हात फुत्काउन सक्दैन अहिले त यो कुरा बुझ्दिनस् धेरै दिन भयो खाना पनि राम्रोसँग खानु भएको छैन ल यो दुध अलिस खानु म तपाईँसँग कुरा गर्दैछु खुरुक्क खानुस् हेर मैले अघि भन्न खोजेको कुरा यही हो यी बाउचरी मिले मेरो दिमाग खान्छ हस्पिटल पो रहेछ किन हेर न त डॉक्टर पर रहे थे यार सेसी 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 व्हाट अ सरप्राइज कसरी पटेस थे ले सब इसको कारण दे हाय गाइस हेलो हेलो सेसी मुंगा सेसी अनि अमृत अस्ति त्यो बाजी बाजी त्यतिको पैसा थियो नि ओ त्यसले मैले त्यो नयाँ मोबाइल किने नि थाहा पायो पैसा मेरो किन न किन नयाँ मोबाइल म छ सिसी बिस्तारै ठिक त हुँदैछ होइन त्यही पनि एक हप्ता जति औषधि खुवाउनै पर्छ ओके राम्ररी केयर गर्नु है यसलाई अनि जीवन शुक्रबार त घर आउँछौ नि आउँछु आउनु फेरि आएन भने ठिक हुँदैन आउँछु हो प्रमिस ओके म्याडम तपाईँको फोन छ ए ओके ल म आइहालेँ है सुन त कफी चिया के हानी राजुलाई गएर भन्दै गर म आइहालेँ है Sissy, you are the great. Simran, Nita, Barsha. Wow, interesting. Continue, continue. Sathiharu Barsha ko kura liyera dukhi thiye. Ek din gaon ma यो पागल मन शपिङ गर्दा ब्याग बोकाइदिने साथी बिर्स्यो होइन तिमी अनि मेरो साथी फोन म्यासेज इमेल कति गरे तिमीले एउटाको नै एन्सर दियो अहिले आएर साथी भन्न लाज लाग्दैन साथी माई फुट सरी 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 बाबा ल भन मैले के गरेँ भने तिमीले मलाई माफी दिन्छौ निताले जीवनलाई रिसले हेरी निताका आँखा रिसले राता भइसकेका थिए बलेको कोइला चाहिँ जीवनले के गर्ने सोच्न सकिरहेको थिएन अचानक उसको दिमागमा एउटा आइडिया आयो त्यो के थियो भने दिपकको हालखबर के छ मलाई बिहामा बोलाउनु छु त लायक ठानेन है दिपकको र मेरो ब्रेकअप भइसक्यो आइम सो सरी तर कसरी यसमा लामो कथा छ तर मलाई कुनै गिल्टी फिल छैन डोन्ट वरी जे हुन्छ भाग्यको कारणले हुन्छ दिपक भाग्य मान्ने रहेछ बाँच्यो अब थाहा छैन तिम्रो जालमा को फस्ने भयो स्टुपिड अनि आज कति दिनपछि यसरी हाँस्दैछु त्यसैले त म तिमीलाई भन्छु नि तिमी हाँस एउटा कुरा थाहा छ तिमी हाँस्दा एकदमै क्युट देखिन्छ धेरै मक्खल लाउनु पर्दैन
कति बज्यो? शिट, 11:30 बजिसक्यो। मलाई काठमाडौँ फर्किनु छ। यसमा चाहिँ तिमी यति राति कसकोमा बस्छौ? थाहा छैन। आई नो द प्लेस। मजासँग सुत्नु, बिहान भेटौँला है। ओके, गुड नाइट। गुड नाइट, बाई। डोर लगाएर जाऊ। गुड नाइट। गुड मर्निङ, म बाहिर जाँदैछु, एक घन्टामा फर्कन्छु। कोठामै बसिराख है, बाहिर निस्क्यो भने मम्मीले देख्नुहुन्छ, फेरि प्रब्लम होला। त्यतिन्जेल तिमीलाई शेषीले कम्पनी दिन्छ। आइज। तेरो जीवनदायी कति खेर आउँछ, तु सुसु आइसक्यो। जीवन छिटो आऊ। बाथरुम त देखाल होइन, अब बाथरुम तिमीले देखाउनु पर्यो शेषी। बाथरुम बाथरुम खोजेको स्ट्रेट एन्ड लेफ्ट हेलो मम निता उठी उठिसकी बाथरुम खोज्दै थिए बिचरी बिचरी तपाईँले त्यसलाई चिन्नै भएको छैन ताल परे हामी दुईजनालाई बेचिदिन्थ्यो त्यसले तँलाई सम्म सक्ली मलाई त खै इनोसेन्ट नै लागि त्यही इनोसेन्स नै त उसको जाल हो त एकचोटि परेपछि सकियो हजुरको अनुमति बिना घरभित्र आए तर यसमा जीवनको केही गल्ती छैन आन्टी हिजो फिल्मै ढिलो भयो जीवनले मलाई तिमीहरू आउँदैछौ भनेर हिजो बेलुकी नै फोन गरिसके राति नै भनेको थियो चोर सरी आन्टी तर मान्छे चाहिँ इडियट नै हो यो हजुरको फोटो हो आन्टी जीवन त हजुर जस्तै रहेछ है अनुहार मात्रै मेरो बानी बेहोरा सबै उसको बुवाको त्यही कुराको डर लाग्छ मलाई किन आन्टी कस्तो बानी छ र तिमीलाई कस्तो लाग्छ मैले चिनेसम्म हि इज भेरी गुड म्यान रमाइलो पनि छ झट्ट हेर्दा बिन्दास पनि देखिन्छ भित्रबाट एकदम सेन्सिटिभ पनि छ अनि उसँग बस्दा समय बितेको पत्तै हुँदैन रमाइलो लाग्छ मैले पनि सुनेको थिएँ तिमीहरूले धरानमा उद्धुम जाएको थियो अरे हजुरलाई जीवनले सबै कुरा भन्यो कस्तो बदमास रहेछ पक मैले जानेको छु त्यसलाई आन्टी मलाई पनि जीवनको सेक्रेट कुरा भनिस् न यु वान्ट टु नो कसरी ह्यान्डल गर्छन्थ्यो हजुर उसलाई कुरै नगर तर बच्चाहरूले चकचक गर्दा भने रमाइलो नै हुन्छ तिम्रो भएपछि थाहा हुन्छ
ब्रेकफास्ट रेडी भयो जाउँ त ल म नुहाएर आउँछु हुन्छ भइहाल्छ नि नीता पहिला जस्तै जेन्ट्स टोयलेटमा नजानु नि उसले तिम्रो मलाई टोयलेटको किस्सा सुनाएको थियो आन्टी जीवन आएपछि दुई मिनट आँखा चिम्लिसोस् किन त्यसको पछाडि यस्तो लात हुन्छु कि दिउँसै तारा देखाइदिन्छु ओके पर्मिसन ग्रान्टेड I like your house, mommy, sassy, sab man pareo. I really like it. जीवनको गर्लफ्रेन्ड चाँडै नै विवाहको लागि उनको बुवासँग कुरा गर्न जाँदैछौँ ओके बाय मम नीता खै उ त गइसके ह गइसके कहाँ खै के जरुरी काम छ भन्दै थिए के भयो र साइको केटी आउँछ जान्छ धरान त्यति नजिक छ र समयमै नचिन्दा तिम्रो माया एक्लै एक्लै भएको छु समयमै नचिन्दा तिम्रो माया एक्लै एक्लै भएको छु तिमी छैनौ साथमा दुनियाँदेखि म बेग्लै बेग्लै भएको छु समयमै नचिन्दा तिम्रो माया एक्लै एक्लै भएको छु हेलो हिँड्यो तिमी अब हिँड्नु लागेको कति ढिला गर्छौ कि छिटाउ न ए सर्ट चेन्ज गर्दै थिएँ क्या म आइहालेँ अब बल्ल बल्ल त ड्याडी तिमीसँग भेट्नु मान्नु भएको छ छिटाउ न त ड्याडी हिँड्नुहुन्छ ओके जस्ट 15 मिनट जीवन हजुर आखिर तिमीले चाहेको यही हो केको बारेमा मम हेलो म आइहालेँ जाममा छु बाई मम जस्ट 5 मिनट जी You're looking awesome today. कति ढिलो गरेको घर पत्ता लाउन गाह्रो त परेन नि जस्मिन फ्लेभरको परफ्युम स्मेल गर्दै गर्दै आए धेरै बोल्छौ छिटो जुम ढिलो भइसक्यो वर्षाले साथी भेटाउँछु भन्दै थिए नमस्ते नमस्ते मैले भनेको थिएँ नि वर्षाको साथी नमस्ते वर्किङ अन टिभी च्यानल अनि जीवन उहाँ पनि टिभी फिल्मको स्टेसन म्यानेजर जीवन हेलो म सीताराम मम्मी यता शेष्टा जीवन मम्मी नमस्ते यसो गर न कफी बनाऊ न एउटा आऊ वर्षा हामी जाउँ ए हस् मम्मी जीवन एकछिनै म आइहालेँ जाउँ भित्र अरूसँग पनि परिचय गराउँछु जाउँ जीवन उहाँ चाहिँ हाम्रो हजुरबा नमस्ते हजुर नमस्ते हजुरबा ऊ वर्षाको साथी जीवन जीवन क्या जीवन वर्षाको साथी ए जीवन जाउँ रमेश नाइस मेरो साथी रमेश जीवन नमस्ते आ,
तपाईँलाई कहाँ देखे देखे जस्तो लागिरहेछ? त्यही त, मैले पनि तिमीलाई कहाँ देखा देखा जस्तो लाग्छ। निताको अङ्कल राइट, म निताको साथी जीवन। नितालाई राति घर छोड्न आएको थिएँ नि। ए जीवन? हजुर। त्यही राति राति घर छोड्न आउने? हजुर त्यही जीवन। निताको साथी? हजुर। तिमी त गे होइन? हजुर गे। गे? यु आर गे राइट? He's a gay. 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 He's a gay. जस्तै जे भने त्यही पत्याउ नि। मैले भनेको जताततै बैसाले एउटा गे सँग बिहे गर्नलाई भनेर हल्ला चलेको छ। मम ड्याड रिलेटिभ सरकारकै म मुख देख्न लायक को भएन। अनि तिमीलाई के लाग्छ? मलाई के थाहा? ओके, यदि तिमीलाई पनि कन्फ्युजन छ भने गिभ मी अ चान्स टु प्रुभ इट, आई विल सो यु। के त्यही के गेवाला कुरा? ए म त्यो क्याटेगोरीको होइन, उता बस्छ। म पनि त्यो टाइपको होइन, मेरो ब्याड लक। निताले अङ्कललाई ख्याल ख्यालमा झुटो बोलेको थिएँ। ए परे बस, परे परे परे, गाडी रोक। किन? फस्टर कल। तेरो बाउको नोकर हो म, जहाँ त्यहाँ गर्छु। घर यहाँ गर्न मिल्दैन, मलाई लङ लागेको छ। होइन भने म गाडीमै गरिदिन्छु। मजाक होइन है, घर लोडमा छ। लेखन चाड़। के खा रहा था साला ने? तो गना को साला। दाई बुढा सुब्बा जाने बाटो यही हो? हो ए बाटो सिधा गयो भने ठ्याक्कै पुग्नुहुन्छ। विवाह गर्न ल, म्यारिज बेस्ट अफ लक। ओके थ्याङ्क यू, बाई बाई, लजाउँ। केही बिर्से जस्तो छ। अब जरुरी छैन। किन अब भाग्दिनँ भन्ने विश्वास भयो? मलाई त माथि मेरो गडमाथि विश्वास छ। भनेपछि वर्षा किस्सा खतम। तपाईँको आमाको ब्रेन ह्याम्रेज भएको थियो, अस्पताल ल्याउँदै ल्याउँदै सी वाज गन। आई एम सॉरी। गर्लफ्रेन्ड जति भए पनि सोलमेट एउटै मात्र हुन्छ, बाँकी सब सम्झौता मात्र। जीवन जिउने सबै रहर मर्दै छ, लाग्छ मलाई दैवले, लाग्छ मलाई दैवले छल गर्दैछ। शिट, मेरो कुरा त सुन प्लिज मामु। मैले भनेको मान्दिनस्? मान्दिन म। राम्रो मुखले भनिरहेको छु, तँ जाँदिनस् भनेर। मामु मलाई काठमाडौँ जानै पर्छ। जाँदिनस् त। कसैलाई मेरो जरुरत छ मामु, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड प्लिज मामु। मैले भने नि तँ जानस् भनेर। नीता, म
हिजो मात्र काठमाडौँ आइपुगेँ। आन्टीको खबर सुनेर त आई कान्ट ब्लिव माई इयर्स। फर्गेट इट। कस्तो छ तिमीलाई? ठिक छु। अनि तिमीलाई नि? ठिकै छु। जीवन अब म जानुपर्छ, मलाई ढिलो हुन्छ। बिहा लगत्तै म ब्याङ्कअप गएँ। तिमीलाई कति कल गर्न खोजेँ तर कल गर्ने मौकै पाइनँ। ड्याड मम कोही पनि हाम्रो रिलेसनप्रति पोजिटिभ हुनु थिएन। झन् त्यस दिनको घटनापछि त सायद भगवान्ले हाम्रो जोडी मन्जुर थिएन। त्यही पनि तिमी खुसी त छौ नि? बस आई एम हेप्पी फर यू। जीवन हाम्रो सम्बन्ध फ्रेन्डसिपबाट नै सुरु भएको थियो र म चाहन्छु हाम्रो फ्रेन्डसिप सधैँको लागि रहोस्। कफी एउटा सहायतामा व्हाट कफी चाहिँ मै बनाउँछु। ओके भन्नुहोस् कसलाई खोज्नु भएको? सरी रङ हाउस। इट्स ओके। तपाईँहरू जस्तो चाहनुहुन्छ त्यस्तै हुन्छ। छोरी पनि आइपुगे। मिस्र अङ्कल, आन्टी, दर्शन, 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 बस आऊ। यो छोराको फोटो फेसबुकमा पनि होला। नानीलाई मन पर्यो भने छोरालाई मनाउनु जिम्मा हाम्रो। अहिले नै भने पनि लैजानु रेडी। मम्मी ड्याडी पछि गेस्टको रूपमा आउनुहुनेछ। मामु बाबाले हेरिस्यो? हेऱ्यौँ। हजुरहरूलाई मन पर्यो त भइहाल्यो नि, यसमा मेरो कुनै आपत्ति छैन। हजुरहरू नै सल्लाह गरेर डिसिजन लिस्यो। आहा, कति राम्रो संस्कारको नानी! अहिलेको जमानामा पनि यति राम्रो आज्ञाकारी सन्तान पाउनु भनेको त भाग्यको कुरो हो नि। छोरी, जीवनसँग भेट भयो? अनि के भयो? जीवनको बिहे भइसकेको रहेछ। जपाई तै खान्छस्? यता जो, के हो यो? निताको ब्रेसलेट यहाँ कसरी? हेलो पिङ्की, निता काठमाडौँ आथी? को निता, थाहा छैन मलाई। प्लिज भन्न। आएकी थिए दुई दिन अघि। अहिले कहाँ छ? गई अलि धरान, तँलाई भेट्छु भन्दै थिए, भेट भएन तिमीहरूको? ए, एउटा केटी आएकी थिए, रङ एड्रेस भनेर गए। गाडी बिग्रियो? हजुर। उयो ल्याउ त। बन्दैन सर, अघि नै ट्राई गरे। बन्छ कि बन्दैन अब थाहा भइहाल्छ नि। पागल केटीको बॉयफ्रेन्ड हो कि क्या यार?
म अलिक टेन्सनमा छु। मिसअन्डरस्ट्यान्डिङ भयो यार, मलाई भेट्न आएकै रहेछ, वर्षालाई देखेर फर्केर गए। फोन छैन त? फोन छ नि, उठाउँदिन। अन्त पार्टीको धर्ममा कोही साथी छैन? यसो साथीले फोन गर्नलाई। हेलो, ओए के छ बेस रे? ओए त कहाँ यार, धरानबाट पोखरा जान थालेको अफिसको कामले। पोखरा सोखरा गोली मार, निताको घर जा त तुरुन्तै। यार अफिसको कामले गइन भने त मेरो जागिरै चट हुन्छ नि। तेरो जागिर गोली मार, जहिले झ्याउ गर्छ। यही घर हो जस्तो लाग्छ, यही होला। हेलो भाइ। हजुर, कसलाई खोज्नु भयो होला? घरमा कोही छैनन्? कोही छैन। कहाँ गए? सब बिहे गर्न जानुभएको छ। बिहे गर्न? कसको बिहे? म्याडमको, निता म्याडमको। निताको? हेलो जीवन, पेट्रोल पम्पमा छु। के हो? एकछिन है पिङ्की। आन्टीको मृत्युपछि जीवन एक्लै छ भनेर उसको घर गएकी थिएँ, तर घरमा वर्षालाई देखेँ। भेटिनु छुट्टिनु फेरि भेटिनु अनि छुट्नु थाहै छैन यो कस्तो यात्रा। तर मैले बल्ल चाल पाएँ, म जीवनसँग प्रेम गरिदिइरहेछु। तर नियतिले मलाई त्यो मौका दिएन, सदाका लागि यो सहर छोडेर जाँदैछु। म गएँ धरान। कस्तो हिन्दी फिल्ममा जस्तो ट्विस्ट हो तेरो कथामा त? हेर, मलाई जसरी पनि नेताको बिहे रोप्नु छ, मलाई अहिले जान दे, बरु म पछि फर्केर आउँछु अनि तँलाई जे गर्न मन लाग्छ गरे हुन्छ। मूर्ख, अस्तिसम्म केटी तेरो अगाडि घुमिरहेको थिएँ, हिजो दिपकसँग इन्गेजमेन्ट गरे, भोलि अर्कैसँग प्ले गर्छ। इन्ट्रेस्टिङ, क्या लभ स्टोरी छ यार तेरो त। उसको लागि लोग्ने मान्छे होइन। एक शब्द बोलिस भने किडन्याप गर्न लगाएको सङ्कर खनाल। को सङ्कर खनाल? नेताको बुवा। नेताको बुवाको नाम नारायण सुबे थियो। तेरो लगर सङ्कर छोरी होइन? होइन। त नेतासँग भाग लागेन? होइन भन्छु। साँच्ची होइन? कसम होइन, साँच्ची होइन? एउटै प्रश्न सोधेर इरिटेट गर्छ मलाई, ठोक्छु मलाई। 15 वर्षदेखि मान्छे किडन्याप गर्दै आएको छु, यस्तो मिठा कहिले भएको थिएन। अनि तर भएर को त मलाई के थक? साँच्चै नाम के अरे? जीवन। मम्म पासा, नाइस टु मिट यु, थ्याङ्क यू। केको थ्याङ्क यू? बित्थामा किडन्याप गरेर वा नेताको बिहा भइसकेछ पनि मैले त नजाने छु। अनि तर त्यही गाडी आउनुपर्थ्यो त, मासा हातमा 125 नम्बर गाडी होइन? मलाई अरू थाहा छैन, नेताको बिहा जसरी पनि रोक्नु पऱ्यो। मलाई दुःख भन् त, कालेर मिस्टेक भन्ने मलाई त भन्छ जस्तो लाग्दैन। रोक्नु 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 रोक्नु
धरान जानु पनि अर्जेन्ट छ गाडी बिग्रियो हेर्नुस् न ल्याइदिनुस् न मलाई प्लिज हुन्छ हुन्छ आउनुस् ओए तिम्रो गाडी बोकेर आउँदै गरे मन परेकी चाहिँ उसैसँग बिहे गर्दे नत्र ओइ म कसरी मरे चुप लाग्नुस् भने म मरेको मान्छेलाई कसैले मर्दैन विवाह कहाँ छ धरान जाऊ हिँड धरान हामीभन्दा अगाडि हिँडेको होइन कहाँ हराएछ जीवन उसले भर्खरै जागिरबाट निकाल्दो जे गर्नु पनि रेडी जे गर्नु पनि रेडी एउटा काम गर जबसम्म त्यो जीवन आउँदैन तबसम्म बेहुलीलाई किन्या गर भेरी गुड भेरी गुड तिमीहरू राजी म पनि रेडी त्यसको गाडी किन किटामा कुरा निकाल्यो भने अब त्यसै हलभित्र गएर हल्ला गरिदिऊ भन्नु त्यस्तो जडिएको कुरा सुनेर पनि हुन्छ जाउँ भित्र जाउँ हेर न बढी लजा आयो कि भित्र चाहिँ लड्डु फुटिरहेको होला बाहिर चाहिँ लजा आउँछ अरू बेला त खुब आशिष त आज चाहिँ के भयो त सक्दैन है धेरै गमक्क नपर निचा हाँसेर बस दस बाह्रवटा केस मेरो विधा चौकीमा अझै पेन्डिङ छन् ठुलै अपराधी हो म त्यही त रिसो गर्नु दोई साहब पुत्राको रेस्पेक्ट एउटा किडन्यापिङ राम्ररी गर्नु छैन रेस्पेक्ट मेरो ब्याड लक यसपालि मिस्टेक भयो नत्र म साँच्चीकै किडन्यापर हुँ मेरो नाम लियो भने अहिलेका पुलिसहरू छुल छुल मुच्छन् उहाँ निताको बिहा हुन लागिसक्यो होला यहाँ एउटाले पकाएर हैरान छ को यो मान्छे हल्ला गरे वाक्क दिक्क लाइसक्यो यति लामो डोरी तपाईँ हो तपाईँको आज बिहे होला जस्तो छैन के अरे के अरे बिहा रोक्छु भनेर आउँदा त यसरी कुटेर लखिरहेका छन् सोच हाम्रो हालत के हुनसक्छ जो साँच्चै बिहे रोक्छु भनेर आएका छौँ तिमीहरू कसको दुलहीको जहाँको गेस्ट भए पनि के फरक पर्छ र आखिर बिहे हुनु पर्यो कहाँबाट आएको पोखरा काठमाडौँ हामी जहाँबाट आए पनि फरक केही पर्दैन तर बिहे चाहिँ महत्त्वपूर्ण कुरा हो एकचोटि नितालाई भेट्नु पर्ने थियो दुले तयार हुँदै थियो केटाहरू जानु पाउँदैन सर यो केटी नै हो केटी ए ल ल जाऊ तिमीहरू दुईजना कहाँ हिँडेको यहीँ बस्छ चुपचाप डोरी चक्कु सब रेडी भयो अब अँध्यारो कोठा खोल्नु छ तँ पनि भेटिन्छु ल ल पहिले किडन्याप गरिहालौ ल आऊ को यो जड्या नोकर तिमीहरूले आखिर मलाई के सोचेको छौ
जीवनले आफै आएर भन्न सक्दैन थियो मलाई कि मलाई माया गर्छु भनेर. मम्मी बाबालाई मैले तपाईँहरूले खोजेको केटासँग बिहा गर्छु भनेर भनिसके. हेर या मलाई अहिले आएर भाग भन्ने. तिमीहरूलाई त नि मर्दिन जस्तो लागिरहेछ मलाई. अब तिमी के गर्छौ? के गर्नु गएको? कहाँ सकिन हजुर, बाँकी नै छ. बाँचिस त अनि सुन, किडन्यापिङ गर्दा नम्बर प्लेट हेरेर होइन, मान्छेको फोटो हेरेर किडन्यापिङ गर्ने गर. अनि बाटोमा जसले तला मन्दिरको बाटो सोधेको थियो नि, त्यही थियो शङ्करको ज्वाइँ. ल भाइ, ओ दाइ, त्यो त होइन, यता हो. ए नानी, बेहुलीको कोठा कहाँ हो? ऊ माथि छ. माथि, थ्याङ्क यू. निता, किडन्याप गर्ने भनेको त गरिसकेछन् कि के हो? सारी छ त यो डोरी चोरी छोडेर केटो. अब दुलै त किडन्याप गरिसकेछन् कि के हो? कसले? केटाको साथी काठमाडौँबाट आएको थिए. त बाहिर हल्ला गर्न को? कति राम्रो रहेछ ल. ओइ तिमीहरूको, ओइ तिमीहरूको, खै तुलाई निता, खोइ किन बोल्दैन है? एक मिनट, एक मिनट. कति किन्ने पऱ्यो भन त, मसा पैसा छैन क्या? कुरा बुझ न. यो तपाईँको गाडी हो? प्लिज दाइ, मलाई काठमाडौँ लिफ्ट दिनु प्लिज दाइ, तपाईँ अर्जन छ. ल तिमी सामान किन्नु तयार गर प्लिज. थ्याङ्क यू. म पेसामा पसेपछि पेसालाई धोका दिने गरेको छैन. पुलिसलाई खबर गरौँ, पुलिसले ठिक पार्छ यिनीहरूलाई. एसपी बोरालाई फोन गर, 9843436573. चिन्छ? मेरो मात्रै हो र, सबैले चिन्छ. धनवीर बोराको नाति, नरेन्द्र वीर बोराको छोरा. सर हेर्नुहोस्, म कुनै पनि किडन्यापमा संलग्न छैन.
म यो मान्छेलाई चिन्दा पनि चिन्दिन पहिलो प्रश्न यो मान्छेलाई यहाँ कसले बोलायो थाहा छैन दोस्रो प्रश्न यो मान्छे तुलैको कोठामा के गरिरहेको थियो सबै कुरा मै सोधौँ कि तपाईँहरू पनि सोध्नुहुन्छ यसको कुरामा लजिक छ अनि तेरो ग्याङमा को को छ पाँचजना खै त अरू तिनजना ओए तिमीहरू यहाँ के गर्दै हो नितालाई कसले किडन्याप गरेको बहिनी गहना फालेर देऊ मलाई एकचोटि काठमाडौँ छोडिदिनु सबै गहना तपाईँलाई निकालेर दिन्छु नाइ हुँदैन मलाई पनि मार्छ जीवनलाई जहिले भेट्न खोज्छ यस्तै विपत्ति पर्छ उसले मलाई भन्न खोज्छ भन्न पाउँदैन मैले पनि उसलाई भन्न खोजेँ पाएन जुन दिन मैले जीवनलाई भन्न खोजेँ वर्षाको फोटो मैले उसको रुममा देखेँ दोस्रो चोटि म उसको घरमै गएँ वर्षालाई सिन्दुर र पोतेमा देखेँ अनि मैले के सोच्ने भन्नु त यो जुनीमा त जीवन गएर मेरो भेट हुँदै हुँदैन प्लिज मलाई मारिदिनु अनि जीवनलाई नै मारिदिनु खोजेर ल बिचरा नीता तपाईँलाई मेरो नाम कसरी थाहा भयो जीवन नीता सबैजना सम्मति सक्यो अब हेरेको बहिनी मलाई मेरो गन्दिनु न बाहुन बाटो लाग्थ्यो पर्दै पर्दैन हुन्छ राख राख तिमीलाई थाहा छ म के चाहन्छु जब हामी पहिलोचोटि भेट्यौँ दोस्रोचोटि भेट्यौँ वेट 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 एक्चुअली यो कुरा म तिमीलाई बस पार्कमै भन्नेवाला थिएँ तर बिचमा दिपक आयो वर्षासँग ख्याल ख्यालमै मिस्टेक भयो अरे त्यस्तो भएको कुरा त जैसाले भन्दै भन्नु भएन नि त्यस्तोले मिस्टेक भनेको होइन माया गर्छु भन्दा मिस्टेक भयो भनेको उचा साथीहरूले पनि निता डल्ली छे चुटी छे भन्छन् मैले होइन साथीहरूले भनेको मेरो लागि त तिमी रेखा थापा झर्ना थापा सबै हो सुषमा कार्की सुषमा कार्की नबोल न त्यसमा त तिमी छोटो छोटो रोल आउँछौ सबले आएर त क्या बुढी बुढी यसलाई पहिला ठोकेर त होइन अब सानसानो कुरा गर्छु के भन्दै थियो अँ म भन्दै थिएँ हेर मलाई फिल्ममा जस्तो साहित्यिक भएर भन्न आउँदैन पलचोटि तिमीसँग भेट तिमीप्रति कुनै फिलिङ्स नै थिएन जब वर्षा र सिमरनलाई प्रपोज गर्न सकिनँ मलाई लाग्यो कि मै निकम्मा छु तर अहिले आएर चाल पाउँदैछु एक्चुअली म उनीहरूसँग माया नगर्दो रहेछु माया गर्छु भन्ने भ्रममा रहेछु अहिले पनि कसरी भन्ने गाह्रो भइरहेछ तर यदि तिमी मसँग भयो भने जीवन बिन्दास हुनेछ तिमीहरूसँग बोल्दा ईर्ष्या हुन्छ मलाई तिमीलाई इम्प्रेस गर्न झुटो बोल्न मन लाग्छ हरदम झगडा गर्न मन लाग्छ रात दिन तिमीलाई सम्झिरहन्छु तिमीलाई भेट्न अगाडि म आफूलाई सुपर हिरो भन्ठान्थेँ तर तिमीलाई भेटेपछि तिम्रो अगाडि म कोही पनि होइन भन्ने फिल भयो अब आएर चाल पाएँ यो सब फिलिङ्स तिमीले जन्मायो तिमीप्रतिको प्रेमले जन्मायो साँच्ची भन्ने हो भने म तिमी बिना पागल हुन्छु तिमी बिना बाँच्नै सक्दिन के गर्नु जति गरे पनि मान्दैन यो पागल मन महाकसम म तिमीलाई कहिले रहन्न त्यति मात्र
छुटेको दिन दुखैले कटाएको हुन्छु यो पागल मन यो पागल मन तिमीलाई नभेटेको दिन दुखैले कटाएकी हुन्छु घामको किरण सँग सँगै हावाको चाल सँग सँगै मैले माया पठाएको हुन्छु मैले माया पठाएको हुन्छु तिमीलाई नभेटेको दिन दुखैले कटाएको हुन्छु मेरो अन द फिल्ड इन्टरटेनमेन्ट क्रिकेट अफ द फिल्ड इन्टरटेनमेन्ट भनेको नेपाल फ्लिक्स सब्सक्राइब नाउ